हेलो स्टुडेन्ट्स, के छ? सब ठिकठाक छ? म हुँ रामु पाण्डे सर र आज म लिएर आएको छु भेक्टर्स है। भेक्टर्सको आज हामी दोस्रो क्लासमा छ र आज हामीले धेरै कुराहरू पढ्छौँ जहाँ हामी आज टाइप्स अफ भेक्टर्सका कुराकानी गर्छौँ एउटा, र अर्को हामी टेक्निक टु फाइन्ड एङ्गल बिट्विन टु भेक्टर्सका कुराकानी हामी गर्छौँ है। र यसभन्दा अघिल्लो भिडियोमा भनेको भेक्टर्सको पहिलो लेक्चरमा मैले पढाएको थिएँ निड अफ भेक्टर्सका कुराकानी, स्केलर र भेक्टर्समा के फरक छ है, डिफरेन्स के छ, यसको कुराकानी गरेको थिएँ। त्यसपछि मैले एउटा भेक्टर्सलाई कसरी रिप्रेजेन्टेसन गर्ने भनेको थिएँ, करेन्ट र प्रेसर किन भेक्टर्स हुन सकेन यसका कुराकानी गरेको थिएँ, र त्यस पछाडि मैले कुराकानी गरेको थिएँ डाइरेक्सन अफ भेक्टर्स है। कसैले यो भिडियो मिस गर्नु भएको छ भने मैले डिस्क्रिप्सन बक्समा तल लिङ्क दिन्छु, त्यसपछि त्यहाँ गएर हेर्न नबिर्सनु होला। र आज म पढाउँदैछु भेक्टर्सको दोस्रो लेक्चर है। र दोस्रो लेक्चरमा आज हामी पढ्छौँ टाइप्स अफ भेक्टर्स एन्ड टेक्निक टु फाइन्ड एङ्गल बिट्विन टु भेक्टर्स, यो दुईटा कुराकानी गर्छौँ। क्लास स्टार्ट गरौँ ल। अब हेडिङ लाऊ, कपी र पेन लिएर बस, अब हाम्रो क्लास स्टार्ट हुँदैछ है ल। सबैभन्दा सुरुमा टाइप्स अफ भेक्टर्सका कुराकानी गरौँ। टाइप्स अफ भेक्टर्स है, टाइप्स अफ भेक्टर्स। सबभन्दा सुरुमा पहिलो भेक्टर्स इक्वल भेक्टर्स भनेर भने है, इक्वल भेक्टर्स। यो डेफिनेसनहरु छ इक्वल भेक्टर्स। अब यसको डेफिनेसन कस्तो छ भन्दाखेरि टु भेक्टर्स आर इक्वल टु भेक्टर्स आर इक्वल if they have पहिलो नम्बर सेम मैग्निट्यूड, सेम अथवा इक्वल मैग्निट्यूड भनौँ है, इक्वल मैग्निट्यूड। दोस्रो सेम डाइरेक्सन, र थर्डमा छ हाम्रो सेम युनिट है। सेम के छ युनिट छ। जस्तो हेर इक्जाम्पल दिएर मैले क्लियरिफाई गर्न खोजेँ। जस्तो जस्तो एउटा भेक्टर ए छ, ए भेक्टर्स मान तिम्रो 10 मिटर नर्थ छ, 10 मिटर कहाँ छ नर्थ छ, एउटा 10 मिटर कता छ नर्थ छ, र अर्को भेक्टर यो पनि 10 मिटर कता भन्दाखेरि यो पनि नर्थतिर छ, 10 मिटर कता भन्दाखेरि नर्थतिर। अब यसको हेर ए भेक्टर्सको म्याग्निट्युड हेर त, ए को म्याग्निट्युड कति छ, ए को म्याग्निट्युड फेरि बी को म्याग्निट्युड हेर कति छ भन्दाखेरि 10 छ कि छैन। ए को म्याग्निट्युड बी को म्याग्निट्युड कति छ 10 छ। युनिट हेर के छ सेम छ, डाइरेक्सन हेर के छ सेम छ। त्यसैले हामी के भन्न सक्छौं भन्दाखेरि भेक्टर्स ए इज इक्वल टु भेक्टर्स बी भन्न सकिन्छ। ठीक छ। तर हेर इफ भेक्टर ए यता लेख है, इफ भेक्टर ए इज इक्वल्स टु मान यो 10 मिटर नर्थ छ, यो 10 मिटर कति छ नर्थ छ, र बी भेक्टरलाई मैले भने 10 जूल भन्दै ल, 10 जूल नलेखौँ, 10 न्युटन लेख ल, 10 न्युटन नर्थ भने यसरी। यसमा हेर त म्याग्निट्युड के छ सेम छ, डाइरेक्सन हेर के छ सेम छ, तर युनिट हेर त के छ यसको मिटर, यसको के न्युटन। भनेपछि दुईटा भेक्टरको म्याग्निट्युड सेम छ, तर दुईटा भेक्टर्स इक्वल भेक्टर्स हैन। किन भन्दाखेरि युनिट सेम छैन। त्यसैले यस्तो बेला हामी भन्छौं
भेक्टर ए इज नट इक्वल्स टु भेक्टर बी भनेर भन्न सकिन्छ। अर्को इक्जाम्पल हेरौँ फेरि। इफ भेक्टर ए छ मान तिम्रो 10 मिटर वेस्टमा छ, 10 मिटर वेस्ट, र भेक्टर बी छ 10 मिटर इस्टमा छ है, 10 मिटर कता इस्टमा छ। ए भेक्टर 10 मिटर वेस्ट, बी भेक्टर 10 मिटर इस्टमा छ भनेपछि यिनीहरू दुईटाको म्याग्निट्युड चेक गर। म्याग्निट्युड के हुन्छ? म्याग्निट्युड के छ? ए भेक्टरको 10 मिटर, बी भेक्टरको पनि 10 मिटर भनेको म्याग्निट्युड यो दुईटाको के छ भन्दाखेरि सेम छ। दुईटैको म्याग्निट्युड के छ? सेम छ। तर के यो दुईटा भेक्टर्स इक्वल छ भन्दाखेरि छैन। किन? डाइरेक्सन सेम छैन है, डाइरेक्सन सेम छैन। त्यही भएर यो दुईटा भेक्टर्स इक्वल भेक्टर्स हुन सकेन। क्लियर छ हैन? ल अब यसपछि अर्को जान्छु म, नेगेटिभ भेक्टर्सको कुराकानी गर्छु है। सेकेन्डमा यहाँ लेखे नेगेटिभ भेक्टर्स भने मैले है, नेगेटिभ भेक्टर्स। A vector is said to be negative vector if it has same magnitude. It has same magnitude but opposite direction. But opposite direction number है, but opposite direction. Negative vector. Just for example, हेर, if ए भेक्टर मान तिम्रो 10 मिटर नर्थमा छ, 10 मिटर के छ? नर्थमा छ। बी भेक्टर्स हेर, बी भेक्टर्स पनि 10 मिटर साउथमा छ। केमा छ? साउथमा छ। भन्न खोजेको कस्तो भइदियो भन्दाखेरि हेर यहाँ हेर, जस्तो नर्थ भनेपछि हामीले यो नर्थ हुन्छ, यो के हुन्छ? इस्ट हुन्छ, यो के हुन्छ भन्दाखेरि यो वेस्ट हुन्छ, यो वेस्ट है, यो के हुन्छ भन्दा यो साउथ हुन्छ। नर्थ र साउथको भनेको ए भेक्टर्स यो डाइरेक्सनमा गयो, हेर यसरी गइरहेछ, यो ए भेक्टर्स भयो। बी भेक्टर्स भनेपछि यसरी गइरहेछ, यो के भयो? बी भेक्टर्स भयो। ठिक, यो के भयो? बी भेक्टर्स भयो। ए भेक्टर्स यता, बी भेक्टर्स यता। दुईटैको म्याग्निट्युड के छ हेर? दुईटैको म्याग्निट्युड सेम छ। दुईटैको म्याग्निट्युड के छ? सेम छ, 10 10 छ। तर ए माथि, बी कता? डाउनवर्ड। दुईटै के छ भन्दाखेरि एक अर्काको अपोजिट डाइरेक्सनमा छ। त्यसैले यसलाई लेख्दाखेरि के लेख्न मिल्छ भन्दाखेरि ए भेक्टर नेगेटिभ अफ बी भेक्टर्स लेख्न मिल्छ है। ए भेक्टर्स इज नेगेटिभ अफ बी भेक्टर्स भनेर लेख्न मिल्छ। अब हेर फेरि अर्को इक्जाम्पल दिएँ मैले। इफ है, इफ जस्तो ए भेक्टर्स तिम्रो 2 मिटर इस्टमा छ, 2 मिटर कता? इस्टमा छ, र बी भेक्टर्स 4 मिटर कता छ भन्दाखेरि वेस्टमा छ। हेर डाइरेक्सन त के छ? एउटा इस्टमा छ है, इस्टमा ए भेक्टर्स रहेछ, त्यसपछि बी भेक्टर्स के छ? यो डाइरेक्सनमा छ। बी भेक्टर्स यता वेस्टतिर छ, वेस्टतिर। ए भेक्टर्स इस्टतिर छ भने यहाँ हेर म्याग्निट्युड सेम छ, म्याग्निट्युड सेम छ? छैन। त्यसैले हामी ए भेक्टर्स इज नेगेटिभ अफ बी भेक्टर भन्न सक्छौँ भन्दाखेरि सक्दैनौँ है, सक्छौँ भन्दा सक्दैनौँ। यो थियो इक्वल भेक्टर्स एन्ड नेगेटिभ भेक्टर्सका कुराकानी। के छ? यो क्लियर देखिएको छ? एकचोटि हेरौँ। ल क्लियर रहेछ है। यसपछि अब तुमीले दिल खिले और जीने को क्या चाहिए, और जीने को क्या चाहिए, ना हो तुम उदास उदास मेरे जिंदगी में, तुमीले दिल खिले और जीने को क्या चाहिए।
ल अब मसँग अर्को टाइप्स छ है, अर्को टाइप्स। र आज हामी अर्को टाइप्समा कोलिनियर भेक्टर्स भनेर पढ्छौँ है, कोलिनियर भेक्टर्स। कोलिनियर भेक्टर्स। अब यो के हो, यो कुन जन्तुको नाम हो फेरि? कोलिनियर भेक्टर्स है। कोलिनियर भेक्टर्समा हामी के भन्छौँ भन्दाखेरि भेक्टर्स आर सेड टु बी कोलिनियर इफ दे लाई अन सेम लाइन है, सेम लाइन अर सेम पाथ पनि भन्न सक्छौँ है, सेम पाथ है। जस्तो मान ल यस्तो खाले एउटा के छ, लाइन छ। मैले भने ठिक छ यो लाइन हो भने एउटा भेक्टर्स यो लाइनमा यस्तो रिप्रेजेन्टेसन गरिरहेको छ, जसलाई ए भेक्टर्स भनौँ र अर्को भेक्टर्स मान तिम्रो यस्तो छ, यसलाई हामी बी भेक्टर्स भन्न सक्छौँ है। यो एउटा यो ए भेक्टर्स, यो एउटा बी भेक्टर्स सेम लाइनमा लाई गरिरहेको छ भने यस्ता खालेलाई हामी के भन्छौँ, कोलिनियर भेक्टर्स भनेर भन्ने। ठीक छ। ल अर्को छ फेरि हाम्रो कोप्लानर भेक्टर्स भनेर है, कोप्लानर भेक्टर्स। कोप्लानर भेक्टर्स भनेको के हो फेरि? यसलाई के भन्ने त भन्दाखेरि टु अर मोर भेक्टर्स, टु अर मोर भेक्टर्स है, लाई अन सेम प्लेन भनेको छ है, सेम प्लेन भनेको टु डाइमेन्सनल है। जस्तो बोर्ड भयो, बोर्ड लेन्थ पनि छ ब्रेथ पनि छ, यसलाई हामी के भन्छौँ, टु डाइमेन्सनल भन्छौँ। यो बोर्ड पनि आफैमा के छ, तिम्रो प्लेन हो एउटा। ठिक छ नि, यो बोर्ड पनि आफैमा के हो, प्लेन हो। यस्तो प्लेनमा लाई गर्ने दुई अथवा दुई भन्दा बढी भेक्टर्सलाई हामी के भन्ने, कोप्लानर भेक्टर्स भनेर भन्न सक्छौँ। जस्तो फर इक्जाम्पल टु भेक्टर्स अलवेज लाई है, अलवेज लाई अन अ प्लेन है, एउटा प्लेनमा जहिले पनि के गर्छ, लाई गर्न सक्छ। टु भेक्टर्स अलवेज लाई अन अ प्लेन, एउटा प्लेनमा टु भेक्टर्स जहिले पनि लाई गर्छ। तर थ्री भेक्टर्स मे नॉट lie on same plane, है। दुईटा जुन भेक्टर छ त्यो चाहिँ प्लेनमा लाई गर्छ जहिले पनि। जस्तो मान यो दुईटा भेक्टर्स हो, जस्तो मैले यसलाई यसरी राखेँ है, यसलाई मैले यसरी राखेँ, ल यसलाई मैले यसरी राख्छु। अब मैले यो एउटा प्लेनले यो प्लेनमा मैले यो भेक्टरलाई यसरी राख्न सक्छु कि सक्छु। मैले अब भने यसरी राख्छु नि त मैले है, यसरी अहिले मैले यसरी राख्छु भन्यो भने ठिक छ, यसरी राखेँ, यसरी रहेन है, यहाँ दुईटा भेक्टर्स रह्यो। फेरि भने मैले ल ठिक छ, मैले अब पोजिसन चेन्ज गर्छु, अब मैले यसरी राख्छु। तिमीले भन्छौ ठिक छ सर राखिदिनुहोस्, यस्तै रहन्न है, रह्यो कि रहेन। अब मैले यसलाई यसो गर्छु, यहाँ रह्यो, यो प्लेनमा रह्यो हो कि होइन, मैले यसरी राखेँ, यो प्लेनमा रह्यो है। मैले अब यसलाई यस्तो गराइदिएँ, तिमी भन्छौ ठिक छ सर यसरी मैले राख्छु, यो प्लेनमा रह्यो कि रहेन, रह्यो। भनेपछि दुईटा भेक्टर्स जुनसुकै पोजिसनमा राख तिमीले है, जुनसुकै पोजिसनमा राख, यस्तरी राख, यस्तरी राख्यो भने प्लेन यहाँ यसरी रहने भयो, यसरी। त्यही भएर दुईटा भेक्टर्स जतिखेर पनि एउटा प्लेनमा के गर्छ, लाई गर्छ। टु भेक्टर्स आर अलवेज लाई अन अ सेम प्लेन है। तर यहाँनिर के थियो भन्दाखेरि थ्री भेक्टर्स मे अर मे नट लाई अन द सेम प्लेन। अब तीनटा भेक्टर जब आउँछ, तीनटा भेक्टर्सका कुराकानी जब गर्छौँ त्यतिखेर हामीले हेर्न सक्छौँ तीनटा भेक्टर्स हेरेर। जस्तो अब मैले अघिको जस्तैलाई यसरी राखेँ है, यसरी राख्छु, यसरी राख्यो भने के हुन्छ, यो दुईटा हेर, यो दुईटा पर्छ, यो पर्दैन। फेरि मैले यसलाई यसरी राखेँ भनेपछि यो दुईटा पर्छ, यो पर्दैन। अब हेर यस्तो छ, मैले भने अब यो दुईटालाई यसरी राख्छु, ल हेर यसरी राखेँ
भने यो पर्दैन, पर्दैन है। त्यसपछि यसरी राख, एकचोटि यसरी राख। हेर यो भेक्टर के भयो, यता आयो। फेरि मैले भने त्यसो भने अब यसलाई यसरी राख्यो। अब यो दुईटालाई राख्यो, हेर यो दुईटालाई यसरी राखौँ, यो भेक्टर के भयो, बाहिर आयो। फेरि भने ठिक छ, त्यसो भने यो राखौँ, हेर यसरी राख, यो भेक्टर्स के भयो, बाहिर निस्केर आयो। त्यसैले तीनटा भेक्टर्स कहिले कहिले लाई नगर्न पनि सक्छन् है, कहिले कहिले लाई नगर्न पनि सक्छन्। अब गर्छन् कतिखेर भन्दाखेरि अघि नै मैले भनिसकेँ, गर्दाखेरि यिनीहरू के हुन पर्दो रहेछ, यस्तरी यस्तरी राख न है, यस्तरी राख्दै होला कसो है, सर यस्तरी राख्दै, यसलाई यसरी राख्दै। तीनटा भेक्टर्स लाई गरिरहेछ अहिले तीनटा भेक्टर्स के गरिरहेछ, लाई गरिरहेछ। अर्को तरिका पनि हुनसक्छ, यसरी पनि हामीले राख्न सक्छौँ तीनटा भेक्टर्सलाई, हो यसरी। हेर त यसरी पनि हामीले राख्न सक्छौँ। यसरी भएको बेला यसरी पर्छ, हेर यसरी के हुने भयो, पर्छ, हेर यसरी पर्छ है, ठिक छ नि। ल अब यसपछि हामी जान्छौँ, क्लियर छ यो कुरा, ठिक छ। ल यसपछि अब हामी जाँदैछौँ कोप्लानर भेक्टर्समा है। कोप्लानर भेक्टर्स अघि भर्खर पढ्यो हामी, के पढ्यो, कोप्लानर भेक्टर्सको बारेमा। अब हामी कन्करेन्ट भेक्टर्सको बारेमा पढ्छौँ है, कन्करेन्ट भेक्टर्स। अब यो के हो कन्करेन्ट भेक्टर्स भनेको है, यो के हो त कन्करेन्ट भेक्टर्स भनेको, यो के हो भन्दाखेरि टु अर मोर भेक्टर्स लाई नभनौँ, इन्टरसेक्ट भनौँ है। मोर भेक्टर्स इन्टरसेक्ट टु अर मोर भेक्टर्स इन्टरसेक्ट एट अ पोइन्ट or line of actions or their line of action पनि भनिन्छ, and or their lines of actions intersect है, intersect। जस्तो माना कुनै एउटा भेक्टर छ, यो भेक्टर्स एउटा भयो ए भेक्टर्स भनेर मैले भने यसलाई, ए भेक्टर्स छ, त्यसपछि गएर अर्को छ बी भेक्टर्स र अर्को छ सी भेक्टर्स। हेर यिनीहरूको लाइन अफ एक्सन यहाँ आएर इन्टरसेक्ट भइरहेछ, यहाँ हेर यहाँ के भन्छ, इन्टरसेक्ट भएको छ भने यस्तो खाले भेक्टर्सलाई हामी के भन्ने, कन्करेन्ट भेक्टर्स भनेर भन्ने है, कन्करेन्ट के भन्ने, भेक्टर्स भनेर भन्नु पर्छ। र यस्तो खाले जुन भेक्टर्स छ जनरली हामी फोर्समा के गरिराखेका हुन्छौँ, युज गरिराखेका। जस्तो फर इक्जाम्पल हेर, फोर्सको लागि एउटा मैले देखाएँ, यो एउटा कुनै एउटा बक्स हो, यो होरिजन्टल सर्फेस छ र यो बक्समा एउटा फोर्स तिम्रो मान यहाँबाट लागिरहेछ, एउटा F1 बराबरको फोर्स यता लागिरहेछ है। अर्को मान तिम्रो F2 बराबरको फोर्स यो डाइरेक्सनमा लागिरहेछ, F2 बराबरको फोर्स यसरी लागिरहेछ। अर्को हेर फेरि F3 बराबरको फोर्स यता तानिरहेछ है। जस्तो रस्सी तानातान गर्छौँ नि हामीले, एउटाले यताबाट खुर्र गरेर तान्छ, अर्कोले इस्र गरेर तानिराखेको हुन्छ नि त, हो कि होइन। यसरी खुर्र अर्कोले तान्छ, अर्कोले उता साइडमा हुर्र गरेर तानिराखेको हुन्छ, हो त्यो अनुसारको यस्तो खाले F1, F2 एन्ड F3 मा यसरी फोर्सले तानातान एकअर्काले गरिरहेछ भने हामी केटाकेटीमा गर्थ्यौँ कि यो काम है सर, अहिले त म उमेर होला भए भनौँला। फेरि F2 यस्तो, फेरि हेर यसको मैले अब यसलाई डट गर्दै लिएर आएँ र यसलाई पनि मैले डट गर्दै यहाँ गएँ, यहाँ पनि डट यहाँ लिएर आएँ भने यहाँनिर के छ, लाइन्स अफ एक्सन भन्छ है। यिनीहरूको लाइन्स अफ एक्सन के छ, यहाँनिर के छ, इन्टरसेक्ट छ, हो। यस्तो खाले हामीले जुन टु भेक्टर्स इन्टरसेक्ट भइरहेछ त्यो भेक्टर्सलाई हामी के भन्ने, कन्करेन्ट भेक्टर्स भनेर भन्छौँ, ठिक छ नि। ल यसपछि हेर स्टुडेन्ट्स, अब म जाँदैछु युनिट भेक्टर्समा है, के युनिट भेक्टर्स अर्को टपिक्स युनिट भेक्टर्स। हेडिङ लाऊ युनिट भेक्टर्सको। जस्तो अब भेक्टर्स एउटा यस्तो खाले भेक्टर जसलाई युनिट भेक्टर कतिखेर भन्ने भन्दाखेरि अब हुज म्याग्निट्युड है, हुज म्याग्निट्युड
इट अलवेज युनिटी पनि भनिन्छ है, युनिटी। यसैलाई ओएनई वन पनि भन्न सकिन्छ, जसको म्याग्निट्युड जहिले पनि के हुन्छ, युनिटी अर वन हुन्छ। जस्तो मान इफ ए इज युनिट भेक्टर, ए इज युनिट भेक्टर भइदियो भने हामी भेक्टर ए को म्याग्निट्युड कति लेख्न सक्छौँ, 1 लेख्न सक्छौँ है। र यो युनिट भेक्टर्समा धेरै युज छ, त्यसैले यसको एउटा छुट्टै के आइदियो, फर्मुला पनि आइराखेको छ र यसको सिम्बल हामीले छुट्टै तरिकाले फिजिक्समा गर्छौँ है। त्यही भएर इफ ए इज युनिट भेक्टर, म्याग्निट्युड अफ ए कति आउन पर्यो भन्दाखेरि 1 आउन पर्छ। म्याग्निट्युड अफ 1 कति, 1 आउन पर्यो भने इट इज रिप्रेजेन्टेड बाई एन्ड इट is represented by, यसलाई हामीले ए को क्यापले यसरी डिनोट गर्छौँ, ए मा क्याप लगाइदिन्छौँ। यसलाई कसरी पढ्ने त भन्दाखेरि रिड, यसलाई यसरी पढ, ए क्याप भनेर पढ है। यसलाई रिड गर्दाखेरि रिड ए क्याप, इट इज रिप्रेजेन्टेड बाई ए क्याप। र ए क्याप को हामीले फर्मुला नै बनायौं र यसको फर्मुला हुन्छ ए भेक्टर डिवाइडेड बाई ए म्याग्निट्युड है। यो फर्मुला हामी युज गर्छौं। र यसरी युनिट भेक्टर किन बनाइयो त भन्दाखेरि युनिट भेक्टर्सको फिजिक्समा ठुलो रोल छ र यसको के रोल छ त भन्दाखेरि एउटा मात्रै रोल छ, यसले भेक्टरको के दिन्छ भन्दाखेरि डाइरेक्सन दिन्छ है। इट गिव्स direction of a vector है। यो चाहिँ हाम्रो के थियो, युनिट भेक्टर्सका कुराकानी थियो। के छ यो लेखेको देखेछ, हेर्छु म एकचोटी। ल क्लियर देखिएको रहेछ। अब हामी नेक्स्ट भेक्टरमा जान्छौँ। पायलिया हो पायलिया सुर मचाए फुकाए ल स्टुडेन्ट्स, अब म जाँदैछु टाइप्स अफ भेक्टर्स को अर्को टाइप्समा है। र अर्को छ हाम्रो जीरो भेक्टर्स र अर्को नाम यसको छ नल भेक्टर है, नल भेक्टर्स यसरी पनि भन्छौँ। र यसको नामबाटै थाहा भयो जसको म्याग्निट्युड कति हुन्छ, 0 हुन्छ। यस्तो खाले भेक्टर्स है जसको इट हैज म्याग्निट्युड कति हुन पर्यो भन्दा 0, म्याग्निट्युड 0, इट हैज म्याग्निट्युड कति 0 एन्ड हैज आर्बिट्रेरी डाइरेक्सन भन्छ है। आर्बिट्रेरी डाइरेक्सन भनेर भन्छौँ हामी। आर्बिट्रेरी डाइरेक्सन भनेको जुनसुकै डाइरेक्सनमा भनेको है, जुनसुकै डाइरेक्सनमा हेर, जुनसुकै के हो डाइरेक्सनमा यो हुन सक्छ भनेर भनेको छ। र यसको तिमीहरूले यो कन्सेप्ट अझै जस्तो दुईटा भेक्टर्स छ, तिमीले सम गर अथवा क्रस गर है, र त्यतिखेर यसको रिजल्ट कति आउँछ भन्दाखेरि 0 आइदियो भने हामीले यसलाई के भन्ने, नल भेक्टर्स भनेर। के 0 को पनि कुनै मिनिङ छ भन्दाखेरि यस छ है, यस छ। हामी यो कन्सेप्ट चाहिँ क्रस प्रोडक्ट पढाउँदाखेरि तिमीहरूलाई त्यहाँनिर म क्लियर गराउँछु है। क्रस प्रोडक्टमा यो कुरा चाहिँ तिमीहरूलाई क्लियर हुन्छ क्रस प्रोडक्ट पढ्दाखेरि है। क्रस प्रोडक्ट पढाउँछु त्यतिखेर यहाँनिर जानेर हामी देख्छौँ दुईटा भेक्टर्स कतिखेर क्रस गरिरहेछौँ अथवा
प्रडक्ट गरिरहेछौँ भन्दाखेरि रिजल्टेन्ट के आइदिन्छ 0 आउँछ। के 0 भनेको डाइरेक्सन नभएको हो भन्दाखेरि यस हो, तर जुनसुकै डाइरेक्सनमा पनि के दिन्छ यसले रिजल्ट दिन्छ है। यो थियो 0 भेक्टर्सको बारेमा यति मात्रै बुझ, जसको म्याग्निट्युड कति छ यसलाई 0 र डाइरेक्सन कस्तो हुन्छ आर्बिट्रेरी डाइरेक्सन हुन्छ है। यति मात्रै अहिले भने। र यसपछि छ अर्को प्यारलल भेक्टर्सहरु है। यो भयो प्यारलल भेक्टर्सको कुरा। प्यारलल भेक्टर्स भनेको दुईटा भेक्टर जुन चाहिँ सेम डाइरेक्सनमा हुन्छ यसरी है। यो ए भेक्टर्स भयो, यो के भयो बी भेक्टर्स भयो। यो ए भेक्टर्स बी भेक्टर्स सेम डाइरेक्सनमा मुभ गरिरहेछ भने यस्तो खाले भेक्टर्सलाई हामी के भन्ने प्यारलल भेक्टर्स भन्ने। जस्तो अर्को पनि हुन सक्छ, यो एक्स भेक्टर्स हुन सक्यो, अर्को चाहिँ यो वाई भेक्टर्स। के यो पनि प्यारलल हो भन्दा यस प्यारलल भेक्टर्स हामी भन्न सक्छौँ। यसलाई पनि के भन्न सक्छौँ प्यारलल भेक्टर्स भनेर भन्न सक्छौँ है। ल र प्यारलल भेक्टर्सको हेर जुन एंगल हुन्छ त्यो एंगल चाहिँ कि त 0 हुन्छ कि त 180 हुन्छ है। प्यारलल भेक्टर्स जुन छ यो प्यारलल भेक्टर्सको हामीले कुराकानी जब गर्छौं त्यतिखेर है यो डिपेन्ड गर्छ। यसलाई हामी के भन्छौं, यसलाई हामी भन्छौं टेल, यसलाई हामी भन्छौं हेड है। यो टेल र हेडको कथामा डिपेन्ड छ। अहिले एकछिनमा म एंगल कसरी फाइन्ड आउट गर्ने भन्ने कुराहरू सिकाउँदै छु है आजकै भिडियोमा। र यसमा हामीले हेर्यौ भने यसको एंगल 0 लिन सक्छौं। कसरी भन्ने कुरा अहिले एक्सप्लेनेसन गर्छु। त्यसपछि अर्को छ एन्टी प्यारलल भेक्टर्स। नामै छ एन्टी प्यारलल भेक्टर्स। एन्टी प्यारलल भेक्टर्स भनेको तिम्रो एउटा भेक्टर यो डाइरेक्सनमा छ र अर्को भेक्टर बी चाहिँ यो डाइरेक्सनमा छ भने यहाँ यसरी एउटा भेक्टर इस्टतिर अर्को भेक्टर वेस्टतिर गइरहेछ भने है, वेस्टतिर गइरहेछ भने यो के भयो भन्दाखेरि एन्टी प्यारलल भेक्टर्स भयो। नेगेटिभ भेक्टर र एन्टी प्यारलल भेक्टर्समा फरक छ। नेगेटिभ भेक्टरमा म्याग्निट्युड सेम हुन पर्थ्यो है, म्याग्निट्युड के हुन पर्थ्यो सेम हुन पर्थ्यो। तर एन्टी प्यारलल भेक्टर्समा सेम भए पनि एन्टी हुन सक्यो अथवा सेम म्याग्निट्युडको छैन भने पनि के भयो एन्टी हुन पाउँछ। तर डाइरेक्सन कस्तो हुन पर्यो भन्दा अपोजिट डाइरेक्सनको हुन पर्छ। र यतिखेर हामी एंगल यसको निकाल्यौ भने थीटा इक्वल्स टु 180 डिग्री हुन्छ है। 180 भनेको बी को डाइरेक्सन यो छ र ए को डाइरेक्सन यता छ। त्यसपछि यो एंगल कति आयो भन्दाखेरि 180 डिग्री। यसको अहिले एंगल कसरी निकाल्ने भन्ने अबको कुराकानी। यस पछाडीको अबको हाम्रो क्लास छ एंगल टेक्निक टु फाइन्ड द एंगल बिट्विन टु भेक्टर्स है। के छ यो देखिएको छ। ल स्टुडेन्ट्स हामीले आज सेकेन्ड भिडियो बनाउँदै छौं र यसभन्दा अगाडि जुन मैले फर्स्ट लेक्चर भनेको भेक्टर्सको फर्स्ट लेक्चरमा मैले के कुराकानी गरेको थिएँ भन्दाखेरि प्यारलल शिफ्टिङ अफ द भेक्टर्स के छ पोसिबल छ है। प्यारलल शिफ्टिङ अफ द भेक्टर्स के छ पोसिबल छ भने चाहिँ प्यारलल शिफ्टिङ भेक्टर्समा प्यारलल शिफ्टिङ के छ भन्दाखेरि पोसिबल छ। जस्तो फर एक्जाम्पल एउटा भेक्टर्स यो छ ए भेक्टर्स कति मिटरको भन्दाखेरि 2 मिटरको छ। यदि मैले ए को प्यारलल शिफ्टिङ गरे यसरी ए गरे भने प्यारलल शिफ्टिङ गरे भने यो पनि के भइदिन्छ, यो पनि ए भेक्टर बनिन्छ कतिको 2 मिटरकै बनिन्छ। ठीक छ। जस्तो मान मैले एउटा भेक्टर्स यसरी गरे, यसलाई मैले एक्स भेक्टर्स भनेर भने एक्स भेक्टर कतिको छ भन्दाखेरि 2 न्यूटनको छ। मैले यसको प्यारलल भेक्टर गर्न खोजे जस्तो जुम गरे यसरी जुम एक्स को प्यारलल भेक्टर्स मैले गर्न खोजे जुम गरेर यहाँ लिएर आए भने यो कति भइदियो 2 न्यूटन्स के भइदियो। मैले यसको फेरि अर्को प्यारलल भेक्टर्स पनि गर्न सक्छु यसरी है। यो पनि तिम्रो यसको के भयो प्यारलल शिफ्ट भयो। प्यारलल शिफ्ट गरे भने प्यारलल शिफ्टिङ गर्दाखेरि एउटा कुरा हामीले ध्यान दिनुपर्छ म्याग्निट्युडमा, एउटा ध्यान दिनुपर्छ डाइरेक्सनमा है। प्यारलल शिफ्टिङ गरिएछ भने हामीले म्याग्निट्युड र डाइरेक्सनमा के गर्नुपर्छ ध्यान दिनुपर्छ। डाइरेक्सन के राख्नुपर्छ सेम राख्नुपर्छ। डाइरेक्सन के राख्नुपर्छ सेम राख्नुपर्छ। बल्ल प्यारलल शिफ्टिङ के हुन्छ पोसिबल हुन्छ है। प्यारलल शिफ्टिङ के हुन्छ पोसिबल हुन्छ। अब हामी जाँदै छौं टेक्निक टु फाइन्ड द एंगल बिट्विन टु भेक्टर्स है। टेक्निक टु फाइन्ड द एंगल टेक्निक टु फाइन्ड द एंगल
ठीक छ, यस्तै गरौँ टेक्निक टु फाइन्ड द एंगल बिट्विन टु भेक्टर्स भनेर है त। पहिलो हेर यसको पहिलो रुल्स छ। पहिलो रुल्सले के भनेको छ भन्दाखेरि टेल टु टेल कम्बिनेसन, टेल टु टेल कम्बिनेसन भनेको छ। टेल टु टेल और हेड टु हेड कम्बिनेसन गर्ने भनेको छ है। टेल टु टेल अथवा हेड टु हेड के गर्ने कम्बिनेसन गर्ने, कम्बिनेसन है, हेड टु हेड के गर्ने कम्बिनेसन गर्ने भनेको छ। र दोस्रो छ फेरि चुज स्मल एंगल, चुज स्मल एंगल, चुज स्मल एंगल का कुरा गर्ने छ है। कस्तो एंगल चुज गर्ने भन्दाखेरि स्मल एंगल चुज गर्ने है। पहिला हेर टेल टु टेल कम्बिनेसन गर्न पर्यो। हामीले दुईटा भेक्टर टेल टु टेल कम्बिनेसनमा छ कि छैन अथवा हेड टु हेड कम्बिनेसनमा छ कि छैन त्यो चेक गर्ने। त्यो चेक गरेपछि सेकेन्ड स्टेप के चेक गर्ने त भन्दाखेरि हामीले स्मल एंगललाई के गर्न पर्यो, चेक गर्न पर्यो। फर इक्जाम्पल हेर मैले भने ठीक छ, त्यसो भने यो एउटा भेक्टर बनाइदिए मैले, हेर यो एउटा भेक्टर्स बनाए र यो यसलाई मैले भने ए भेक्टर्स र यसलाई मैले भने बी भेक्टर्स, ठीक छ। र अब हेर जस्तो हामीले के थाहा छ त भन्दाखेरि कुनै यो भेक्टर छ भने यसलाई हामी भन्छौँ टेल, यसलाई हामी के भन्छौँ टेल भन्छौँ, र यसलाई हामी के भन्छौँ हेड भनेर भन्छौँ, यसलाई हामी के भन्छौँ हेड भनेर भन्छौँ। यो टेल भयो, यो के भयो हेड कम्बिनेसन भयो है, यो टेल यो हेड कम्बिनेसन। अब हेर ए भेक्टर्सको टेल र बी भेक्टर्सको टेल के भएको छ, एक आपसमा मिलेको छ भनेपछि टेल टु टेल कम्बिनेसन के भयो, ठीक छ। अब टेल टु टेल कम्बिनेसन ठीक भएपछि अब हामी एंगल ए र बी को कति छ भनेर निकाल्न पर्यो भने मान यतिखेर मैले भने यो एंगल तिम्रो 120 डिग्री छ, कति 120 डिग्री छ। यो 120 डिग्री हुन्छ भने अब यो एंगल कति हुन्छ भन, के 240 लेख्दा ठीक होला। हेर के यसलाई 240 लेख्दा ठीक हुन्छ, यो 20 र 40 60 भयो, 1 र 2 3, होल एंगल कति हुन्छ 360 हुन्छ। अब यो 120 छ भने यो 240 छ। अब हेर हामीले टेल टु टेल कम्बिनेसन गरेर अब यो फिगर देखाएको छ र हामीलाई भनेको छ फाइन्ड द एंगल बिट्विन टु भेक्टर्स भनेको छ भने अब हामीले के गर्न पर्यो भन्दाखेरि पहिला टेल टु टेल कम्बिनेसन मिलेछ कि छैन अथवा हेड टु हेड कम्बिनेसन मिलेको छ कि छैन त्यो चेक गर्छौँ। जस्तो हेड टु हेड कम्बिनेसन त एउटा हेड यता छ, एउटा हेड यता छ, हेड टु हेड मिल्ने चान्स छैन। अब टेल टु टेल छ कि छैन भनेको टेल बी को पनि टेल यहाँ, ए को पनि टेल यहाँ मिलेको रहेछ भनेपछि अब एंगल बिट्विन टु भेक्टर्समा 120 र के छ 240 छ भनेपछि कुन एंगल चुज गर्ने, सानो एंगल चुज गर्ने। कुन एंगल, सानो एंगल। त्यही भएर एंगल बिट्विन ए एन्ड बी भेक्टर्स जो छ त्यसको एंगल कति छ भन्दाखेरि 120 डिग्री भन्ने है। यो मेथड हो, यो के हो मेथड हो, ठीक छ। ल फेरि मैले अब अर्को दे, फेरि अर्को दे, अब पहिले फेरि अर्को दे। मैले भने यो एंगल 60 डिग्री छ, यो भेक्टर्स ए हो, यो भेक्टर्स बी हो। मैले भने एंगल बिट्विन टु भेक्टर्स कति भन ल, एंगल बिट्विन टु भेक्टर्स कति, यो 60 छ भने तिमीले भन्छौ यो 60 छ भने यतापट्टिको कति हुन पर्यो 300 हुन पर्यो भनेपछि यो 300 यो 60 भनेपछि सानो कुन भयो 60 भयो। त्यही भएर एंगल बिट्विन टु भेक्टर्स कति हुने भयो 60 डिग्री हुने भयो। एंगल बिट्विन टु भेक्टर्स कति हुने भयो 60 डिग्री है। अरु पनि क्वेशनहरु छ, अब यसलाई मेट्दिम 1 2 3 ल म मेट्न गए है। चांद छुपा बादल में कि तू मेरी जाना के तू मेरी जाना। ल अब हेर स्टुडेन्ट्स म तिमीहरुलाई एउटा क्वेशन दिए, एउटा क्वेशन छ। ल मैले भने फाइन्ड द एंगल बिट्विन है, एक नम्बरको फाइन्ड द एंगल है बिट्विन ए एन्ड बी भेक्टर्स भने है। मैले यसलाई दिए 160 डिग्री, एउटा 160 नभनौँ, यसलाई मैले 260 डिग्री दिए एउटा, र अर्को मैले दिए फेरि दोस्रोमा
यो मान ए भेक्टर छ र यसलाई मैले बी भेक्टर्स भने र यो भ्यालु मैले दिए 60 डिग्री। र मैले तिमीहरूलाई क्वेशन सोधे, के क्वेशन सोधे त भन्दाखेरि फाइन्ड द एंगल बिट्विन ए एन्ड बी। ल 1 2 3 4 5 6 7 8 9 10 पज गर सल्भ गर। भिडियोलाई पज गरेर सल्भ गर्ने। ल अब म गर्दैछु, तिमीहरूको एन्सरसँग म्याच खायो कि खाएन। अब हेर, यो कति छ 260 छ, त्यसो भने यो कति भइदिन्छ, यो कति हुन्छ 100, यो कति हुन्छ 100, यो 260, यो कति 100, दुईटामा। अब यसमा एउटा भेक्टर लेखेको रहन्छ, यहाँ ए भेक्टर्स, यहाँ कति बी भेक्टर्स गराइदियो। ए र बी भेक्टर्स फाइन्ड आउट गर्न भन्ने भनेको थिए। अब ए र बी भनेपछि यो 260, यो 100, कुन सानो छ भन्दाखेरि 100 सानो छ, त्यसैले यसको एन्सर कति आयो, थीटा कति आयो, दुईटाको एंगल 100 डिग्री आयो। कति आयो दुईटाको एंगल 100 डिग्री। अब यता जाऊ, यसको 100 छ, यो कति 260 डिग्री, यो कति 260 डिग्री। अब कति हुन्छ थीटाको भ्यालु, सानो कोण 100 डिग्री। यो लेख्यो भने तिम्रो मिस्टेक्स। किन भन्दाखेरि हामीले चेक गर्नुपर्छ टेल टु टेल कम्बिनेसन छ अथवा हेड टु हेड कम्बिनेसन छ। अब ए भेक्टर्सको यो हेड हो भने बी भेक्टर्सको यो के हो टेल, हेड र टेल कम्बाइन भइरहेछ, त्यसैले हामीले मिलाउन पर्छ टेल टु टेल अथवा हेड टु हेड कम्बिनेसनमा। त्यसैले यो जुन 100 लेख्यो उसको के हुने भयो, रङ हुने भयो है त। अब हेर यसलाई कसरी गर्ने भन्ने है त, यसलाई कसरी गर्ने है, यसलाई कसरी गर्ने है, एकछिन। ल अब हेर, यो हेर्यो भने हामीले ए को प्यारलल शिफ्ट गर्दियौ। ए को के गरौ, प्यारलल शिफ्ट। ए को प्यारलल शिफ्ट यस्तो भयो नि त। यो के भयो, ए को प्यारलल शिफ्ट गर्दै मैले। ए को प्यारलल शिफ्ट गरे भने यो 100 छ, यो कति, यो हुन्छ 80 डिग्री भनेको ए को टेल बी को टेल कति भयो 80 डिग्री। अब यो पुरै यता घुमाउँदाखेरि त कति हुन्छ 280 हुन्छ। अब 80 र यतापट्टिको 280 मा तिम्रो एंगल कति भयो, एंगल बिट्विन टु भेक्टर्स ए एन्ड बी कति हुन्छ भन्दाखेरि हेर, यो यसको पनि टेल यसको पनि टेल, त्यसैले एंगल कति आयो भन्दाखेरि थीटा भनेको 80 डिग्री आउने भयो। कति आउँछ, थीटा भनेको 80 डिग्री। अब हेर, मैले एउटा फिगर बनाउँछु तिमीहरूलाई है, एउटा के बनाएँ मैले, फिगर बनाएँ। ल मैले भने यो एंगल 60 डिग्री छ, यो भयो 70। अब 60 र 70 कति हुन्छ 130 हुने भयो। 130 मा यो कति हुने भयो, अब यो 50 डिग्री भयो। यसलाई भने मैले ए भेक्टर्स, यसलाई भने मैले बी भेक्टर्स र यसलाई मैले भने सी भेक्टर्स। अब मेरो क्वेशन के हो भन्दाखेरि फाइन्ड द एंगल्स बिट्विन, एउटा तिमीले निकाल ए एन्ड बी भेक्टर्स, एउटा अर्को निकाल बी एन्ड सी भेक्टर्स र अर्को निकाल सी एन्ड ए भेक्टर्स है। फाइन्ड एंगल, फाइन्ड एंगल। ल एंगल निकाल 1 2 3 4। ल स्टुडेन्ट्स, अब हेर ए र बी को एंगल, ए र बी हेर, ए भेक्टर्स को टेल बी भेक्टर्स को टेल मिलेछ। यतापट्टिको एंगल हेर्ने हो भने ठुलो हुन्छ 70 डिग्री भनेपछि ए र बी को एन्सर कति आयो 70 आउने भयो। यसमा पनि कुनै डाउट छैन। अब हेर, बी भेक्टर को हेड सी भेक्टर को पनि हेड कति छ 60 छ, तिमीले यता गर्यौ भने 300 हुन्छ। कति हुन्छ, बी र सी को पनि थीटा भने कति हुने भयो भन्दा 60 डिग्री हुन्छ, किनकि हेड हेड कम्बिनेसन के भएको छ, मिलेको छ। हेड हेड कम्बिनेसन मिलेछ भने यो कति लेख्न मिल्यो 60 लेख्न मिल्यो। अब हेर सी र ए को, सी भेक्टर्स को यो के हो, टेल हो, ए भेक्टर्स को के हो, हेड हो। हेड र टेल कम्बिनेसन मिलिरहेछ, एउटाको हेड एउटाको टेल, तर हामीले मिलाउने हो हेड हेड अथवा टेल टु टेल। अब हेर, टेल टु टेल मा ए भेक्टर को प्यारलल शिफ्ट गरिदिन्छु मैले। हेर टुरुरु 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 टुरुरु, ल हेर टुरुरु टुरुरु टुरुरु, ल यो भयो ए भेक्टर्स।
ए को प्यारलल शिफ्ट गर्थे, ए को प्यारलल शिफ्ट गरे भने ए को यो टेल भयो, सी को पनि यो के भयो टेल भयो। अब यो एंगल कति हुने भयो भन्दाखेरि यो 50 भएपछि यो कति हुन्छ 130 डिग्री हुन्छ। अब यो होल पुरै घुमायो भने 130 चाहिँ के हुन्छ सानो एंगल बन्छ। त्यसैले सी र ए भेक्टर्सको जुन एंगल निकाल्छौ त्यो एंगल कति बनिन्छ 130 डिग्री। के 50 र 130 जोड्दाखेरि 180? यस करेक्ट। भनेपछि हाम्रो यो थियो हेड टु हेड कम्बिनेसन र टेल टु टेल कम्बिनेसनबाट हामीले निकाल्छौं एंगल बिट्विन टु भेक्टर्स। र स्टुडेन्ट्स हाम्रो भिडियोले समय अब छैन भनिराखेको छ, त्यसैले अब म नेक्स्ट भिडियो लिएर आउँदै छु एडिसन ल अफ अथवा ट्रायंगल ल अफ भेक्टर एडिसन एन्ड प्यारालोग्राम ल अफ भेक्टर एडिसन को। र आजको भिडियो तपाईहरुलाई कस्तो लाग्यो लाइक र कमेन्ट्स गर्नु होला। ज्यादा ज्यादा एउटा लास्ट कुरा भने जुन स्टुडेन्ट्सले मलाई लाइक कमेन्ट्स गरिरहनु भएको छ, धेरै माया गरिरहनु भएको छ, उहाँहरुलाई म फेरि एकचोटी थ्यांक्स भन्न चाहे है। ल आजको लागि हैव अ नाइस डे, गुड बाय।